यो हेर्नुहोस् है, लागु औषध ट्रामाडोल है, अहिलेको सबैभन्दा हाम्रो नेपालमा हो विकृति जुनले चाहिँ युवा शक्तिलाई एकदम खोक्रो बनाइरहेको छ। यो लागु औषधमा गनिन्छ ट्रामाडोल, अनि त्यसपछि आएर यो फेनार्गन होइन स्टागन है। अहिले हाम्रो समाजमा, अहिले जुन हाम्रो नेपालमा प्रायः स्कुल पढ्ने 14 वर्षदेखि लिएर है माथिका विद्यार्थीहरू यो जुन यो लागु औषध दुर्व्यसनमा फसेको छ है। अब यदि प्रहरीले चाहने भने यो दुर्व्यसनलाई जरैबाट उखाल्न सक्छ होइन, यसरी बेचबिखन भइरहेको छ, यसरी ओसार पसार भइरहेको छ है। अब यो हामीले चाहिँ आगो लगाउन गइरहेछौँ। हजुर हेर्नु आमा, यस्तै अहिलेको केटाहरूलाई यसले खतम बनायो, दोस्त बनाएको जति पनि। हजुर अब यहाँ आगो छ, चुलो छ, हामी यसको होम हाल्छौँ एकदम है। परिणाम भर्खरको स्कुल पढ्ने स्टुडेन्टको ब्याग, स्कुल ब्यागमा है यति स्कुल ब्याग थियो नि कताको स्कुल ब्याग है, यत्रो मात्रामा नसालु दबाई होइन। आमा आगो लगाइदिनु न, आगो आगो लगाइदिनु त, जुन अहिले हाम्रो देशमा भनौँ न जुन रेसियोले लागु औषध दुर्व्यसनी बढिरहेको छ नि है, यदि अब हामीले अबको 2-3 वर्षमा यसलाई रोकथाम गर्न सकेन भने चाहिँ हाम्रो देशले एकदम हुन्छ नि नराम्रो रिजल्ट चाहिँ भोग्नुपर्नेछ है। योभन्दा भयावह स्थिति छैन, 14 वर्षको स्टुडेन्ट जुन चाहिँ अब स्कुल पढ्नुपर्ने या कलेज जानुपर्ने त्यो बच्चा जुन चाहिँ भोलिको देशको कर्णधार या उसको आफ्नो भविष्य गतिलो बनाउनु पर्ने एउटा स्टुडेन्ट होइन, यसरी लागु औषधमा पसेको छ। यहाँ आगो बलिरहेछ, अब यो आगोमा चाहिँ हामी सम्पूर्ण यो चाहिँ दबाई चाहिँ नष्ट गर्न गइरहेको छौँ। के गर्ने आमा, खतम भयो देशै, खतम भयो, विकृति छायो, सबै खतम भयो, ध्वस्त भयो, डढाइदिन सुरु गर्नु त्यो बार बार आगो बाल्दिनँ आमा। जुन इच्छा र आकाङ्क्षा बोकेर बाबुआमाले छोराछोरी जन्माउँछ, हुर्काउँछ, पढाउँछ होइन, आज आफ्नै आँखा अगाडि छोराछोरी कुलतको बाटोमा लागेर एउटा मृत्युलाई अँगालेर चाहिँ अगाडि बढिरहेको हुन्छ है। यो चिजले गर्दाखेरि सबैजना हामी सबै मिलेर यो कुरालाई बहिष्कार गर्न सक्नुपर्छ है, समाजबाट यो कुरालाई चाहिँ जरादेखि उखालेर फाल्नु सक्नुपर्छ है। मेरो नि लामो समयदेखिको अभियान हो। हजुर आमा, यो अहिले हाम्रो समाजमा बेचबिखन गर्ने बेसी छ क्या आमा, यो बेच्छन् के बेच्छन्, भर्खर भर्खरको केटकेटीलाई बिगार्छन् नसा लाग्ने औषधि, लठियो बस्यो आमा, के गर्नु। राजन दा, अब यसलाई अब चट्ट डढाएर चिया पकाउने हो, अनि चिया पकाएर एक कप एकदम नसा रहित चिया खाने हो। अब चिया पाक्छ राजन दाई, तपाईँलाई एक कप म ल्याइदिन्छु चितवनबाट। आगोले नि यही बेला फेरि धोका दिइरहेको छ, फेरि बल दिँदैन सोल्टी,
जति पनि छ यहाँ भित्र ए लागु औषधहरु छ त्यो त एउटा स्कुल पढ्ने स्टुडेन्टको स्कुल ब्यागबाट फेला पारे है हामीले चाहिँ उसलाई उपचार क्रममा लिएर जाँदै थियो हेर्नुहोस् सबै यहाँ ट्याब्लेटै ट्याब्लेट छ अब बल्यो बल्यो अब चाहिँ हामीले यसलाई चाहिँ धुस्तै बनाउने हो त्यो माथिबाट फाल्दा हुन्छ नि त्यो है धुस्तै है यसरी नै सबैजना मिलेर हामी लागु औषध बेचबिखन गर्ने कारोबार गर्ने तथा सेवन गर्नेलाई हतोत्साहित पार्न जरुरी छ बजे नातिहरू ध्वस्त बनाए यसले ध्वस्त बनाए